रासोपाको स्थापना दिवसका अवसरमा रासोपा कार्यालय पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 को निर्वाचनपछि नयाँ दलको नेतृत्वमा सरकार बन्ने बताएसँगै विभिन्न अड्कलबाजी सुरु भएका छन्। नेपालमा अब पुराना दलहरूको काम छैन भनेर केही वर्षअघि नयाँ शक्ति पार्टी खोलेका डाक्टर बाबुराम भट्टराई आफू त्यसमा असफल भए पनि नयाँ पार्टीहरूको उदयबाट सन्तुष्ट देखिन्छन्। नेपालमा नयाँ दलहरूको खाँचो देखेर आफूले नयाँ शक्ति खोलेको बताउँदै बिहिबार रासोपा कार्यालयमा उनले सञ्चारकर्मीहरूसँग भने 2084 को निर्वाचनपछि देशमा नयाँ पार्टीको नेतृत्वमा सरकार बन्नेछ। पुराना दलहरूको उपाध्येयता अब सकिएको बताउने गरेका भट्टराईले रासोपाको रफ्तार देखेर आफू खुसी भएको बताए। उनको अभिव्यक्तिलाई विभिन्न तवरले विश्लेषण गर्न थालिएको छ। केही दिनअघि बनेको समाजवादी मोर्चामा समेत आफूलाई प्रचण्ड र माधव कुमार नेपालहरूले नसमेटिएपछि आक्रोशित भएका बाबुराम भट्टराईले कुनै नयाँ कदम चाल्ने आशंका गरिरहेका बेला रासोपा पार्टी कार्यालयमा उनले बोलेको कुराले तरङ्ग सृजना गरेको छ। बाबुराम भट्टराईले रासोपा प्रवेश गर्ने मनसायका साथ यस्तो बोलेको कतिपयको बुझाइ छ। गएको चुनावमा प्रचण्डका लागि आफूले चुनाव लड्दै आएको गोर्खा छाडिदिएपछि उनी माओवादी जाने धेरैको अनुमान थियो। भट्टराई र प्रचण्डका अभिव्यक्तिहरू सुन्दा मात्रै होइन, उनीहरूको बाक्लो उठबसले त्यो अनुमानलाई बल पुगेको देखिन्थ्यो पनि। अझ समाजवादी मोर्चा बन्ने कुरा आएपछि त बाबुरामकै लागि सेफ ल्यान्डिङको योजना बनेको रूपमा पनि केहीले बुझे। बाबुरामको चाहना र प्रयास पनि मोर्चाका लागि थियो, तर अन्तिम समयमा उनी समाजवादी मोर्चामा अटाउन सकेनन्। त्यसपछि रन्थनिएका बाबुराम अब चुप लागेर भने नबस्ने उनी निकटका नेताहरूको भनाइ छ। प्रधानमन्त्री भइसकेका व्यक्ति रवि लामिछानेको पार्टीमा गएर रवि लामिछानेको नेतृत्व स्वीकारलान् त भन्ने प्रश्न पनि केहीको छ। तर एकताका समयले मागे काठमाडौँको मेयर बन्न पनि तयार रहेको आशय बाबुराम भट्टराईले व्यक्त गरिसकेको हुनाले उनलाई रवि लामिछानेको नेतृत्व स्वीकार्न अप्ठ्यारो नहुने कतिपयको तर्क छ। बाबुराम भट्टराईले भूकम्पपछि पुनर्निर्माण प्राधिकरणमा रहेर काम गर्न समेत आफू तयार रहेको बताएका कारण पदलाई महत्त्व नदिने नेताका रूपमा उनलाई कतिपयले चिन्ने गरेका छन्। त्यसैले काम गर्ने वातावरण भएको महसुस डाक्टर बाबुराम भट्टराईले गरे भने उनी रवि लामिछानेको नेतृत्व स्वीकार गर्दै रासोपा प्रवेश नगर्लान् भन्न सकिन्न। तपाईँहरूले वैकल्पिक राजनीतिको यहाँ सुरुवात गर्नुभयो हो, नयाँ शक्तिको नाममा, तर संसदीय राजनीतिमा अङ्कगणितको हिसाबले तपाईँहरू त्यति सफल हुनुभएन। त्यो विचारको हिसाबले हामी मतभेद भन्नु होला, अङ्कगणितीय हिसाबले भने यो रासोपा सफल भयो। यो एक वर्षको समीक्षा कसरी गर्नुहुन्छ? राष्ट्रपाकोले वर्ष पुरा गरेको सन्दर्भमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। नेपाली राजनीति एउटा नयाँ युगमा प्रवेश गर्यो र अबका नयाँ एजेन्डा सम्बोधन गर्नलाई नयाँ विचारसहितका नयाँ शक्ति पार्टीहरू चाहिन्छ भनेर गत 10 वर्षदेखि पहल गर्ने मान्छे म हुँ। त्यसै मध्येमा यो राष्ट्रपा यसरी अगाडि आएको म अत्यन्त खुसी छु। बहुदलीय लोकतन्त्रमा विचारहरू फरक हुन सक्छन्, प्रतिस्पर्धा हुन्छन्, फेरि पनि नेपालले चाहेको नयाँ नै हो। नयाँ अर्थात् अगाडि बढ्नुको निम्ति, पछाडि फर्कुनलाई म नयाँ भन्दिनँ। त्यसर्थ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर देशलाई सुशासन समृद्धिको दिशामा लिएर जान यो पार्टीले सफलता प्राप्त गर्न सकोस्, मेरो पूर्ण सहभाग र शुभकामना। भविष्य देख्न सक्ने सिद्धान्त पनि भएको होइन समाजवादी, त्यही समाजवादी मोर्चामै पनि मैले आज एउटा उसो भने पनि आउँदो 84 सालको चुनावमा नेपालमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्छ। यही को हुन्छ म भन्दिनँ, नयाँ दलको सरकार बन्छ। होइन, उनीहरू आउँदैन, तिनीहरू बाहेकको दलको सरकार बन्छ 2024। खै त आइसक्नु भयो त? Thank you.
डाक्टर बाबुराम भट्टराईसँग हामीले भर्खरै कुरा गऱ्यौँ, पूर्व प्रधानमन्त्री समेत भट्टराईले के भन्नुभयो भने 2074 सालमा कङ्ग्रेस 84 सालमा कङ्ग्रेस एमाले धन्यवाद कङ्ग्रेस एमाले माओवादी बाहेक नयाँ दलको भनेको नयाँ दलको सरकार बन्छ, तपाईँहरू त पत्ता साफ हुनुहुन्छ भन्नुभयो। बाबुरामजी साह्रै निराश मुडमा निराश अवस्थामा पुग्नु भएको छ, समाजवादी मोर्चा बन्यो त्यहाँ पनि सामेल गर्नुभएन, म त्यस्तो निराशाजनक अवस्था देख्दिनँ। निश्चय पनि काङ्ग्रेस एमाले आफूलाई सुधार्नुपर्छ, जनअपेक्षा अनुसार आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। कुनै पनि राजनीतिक दलहरू समयअनुसार परिवर्तन गर्दैनन् भने यिनीहरू बिस्तारै थन्किँदै जान्छन्, नेपालमा मात्र होइन संसारकै हिस्ट्रीमा यही हो। नयाँ पार्टी आएको छ, शुभकामना छ। कङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू अहिले संवादमा हुनुहुन्छ अरे समीकरण परिवर्तनका लागि, के पाउनु भएको छ? यो समीकरण परिवर्तनको खेलमा म सामेल छैन, मलाई तपाईँ पठाउनु एक वर्षको शुभकामना त दिएर जानुहोस् अब बोल्दै बोल्दै। होइन समीक्षा गर्नु पऱ्यो, होइन अहिले समीक्षा गर्ने बेला भएको छैन नि, एक वर्ष पनि समीक्षा गर्ने बेला भएको छैन। पार्लियामेन्टमा आउनु भएको छ, भूमिका खेल्दै हुनुहुन्छ, यही बिचमा सरकारमा जानुभयो, सरकारबाट तुरुन्तै हट्नुभयो, संसदमा आएर आफ्नो ढङ्गले भूमिका खेल्दै हुनुहुन्छ, त्यो चार वर्षपछि समीक्षा गर्नुहोस् न, अहिले उहाँहरूलाई शुभकामना छ। पहिला चाहिँ एक वर्षको समीक्षा गरिदिनु रासोपाको वार्षिक उत्सवमा आउनु भएको छ। अब रासोपाको समीक्षा उहाँहरूले नै गर्नुहुन्छ, तपाईँको हामीले अब उहाँहरूलाई राम्रो होस् भनेर शुभकामना दिन उहाँहरूको स्थापना रासोपा एउटा जिम्मेदार पार्टीको रूपमा संसदमा छ, हामी सँगै सहकार्य गरिरहेका छौँ। अझै रमाइलो एमालेसँग के छ भने उहाँहरू हामी प्रतिपक्षी बेन्चमा छौँ, त्यस कारण उहाँहरू हाम्रो लय ताल सुर मिलिरहेका हाम्रो शुभकामना छ। रासोपा तपाईँले ताल सुर लय सबै छन्द मन्द सबै मिलिरहेको छ भन्नुभयो, अहिले सत्ता समीकरणको तयारी हुँदैछ भन्ने छ, एमाले र कङ्ग्रेसका दोस्रो तेस्रो तहका नेताहरू संवादमा भन्ने सुनिएको छ, यसमा मिलेको छ? यसो राजनीतिक दलको बिचमा संवाद हुनुपर्छ। नेपाल यस्तो मुलुक हो कि जहाँ संसदमा अथवा बाहिर एकदमै जति चर्का चर्की भए पनि दलहरूको बिचमा कुरा हुन्छ, यो परम्परा दुनियाँमा कहीँ छैन। बेलायतमा जानुहुन्छ भने लेबर पार्टी र अर्को कन्जर्भेटिभको बिचमा कुराकानी हुन्छ, अमेरिकामा जानुहुन्छ भने डेमोक्रेटिक रिपब्लिकनहरूको बिचमा कुरा हुन्छ भनेर मैले सोधेको थिएँ कि म जाँदा, हाम्रो त खोइ हुँदैन, हाम्रो त अनुपम देश हो, चाहिँ उही पार्लियामेन्टमा कङ्ग्रेसमा यसो कफी खाँदा भेट्नुहुन्छ भने होइन, अनि इन्डियामा पनि बिजेपी र कङ्ग्रेस त झन् एकदमै तर हाम्रोमा त्यस्तो होइन। हाम्रोमा किन त्यस्तो होइन भने हामी यी सारा नेपाल निर्माणको अभियानमा सँगै छौँ, सात सालको क्रान्तिदेखि 46 सालको क्रान्तिदेखि 62 सालको क्रान्तिदेखि संविधान बनाउँदासम्म एमाले काङ्ग्रेस होइन अरू दलहरू सँगै छौँ, अब यो पालदेखि रासोपा पनि सँगै छ होइन, सँगै एउटै हामी डुङ्गामा छौँ भने हामीसँग छलफल हुन्छ, कुराकानी हुन्छ, देशको बारेमा चिन्ता हुन्छ, मुलुक नबिग्रोस् भन्ने कुरा हुन्छ होइन, देश एउटा नेपाल चाहिँ राम्रो बनाओस् बनाऊ भन्ने हामी सबैको चाहना छ, त्यस अर्थमा काङ्ग्रेसी साथीहरूसँग कुराकानी हुन्छ। जुन कुराका लागि सँगसँगै हुन्छौँ भन्नुभयो, त्यससँगै मिलेर खाने सवालमा पनि सँगसँगै हुन्छन् भन्ने आरोप है तपाईँहरूमाथि छ। त्यो खाने शब्द चाहिँ तपाईँले कहाँबाट ल्याउनु भएको छ? हामीले मकै खाएर आएको, मकैको मही खान पाइया छैन भने त्यहाँ जाउँ न त भने, अहिले हामी तपाईँले भनेको साङ्केतिक काममा सत्ता समीकरणको खेलमा एमाले छैन, गणितीय खेलमा अहिले एमाले छैन, हामी सशक्त प्रतिपक्ष हौँ, प्रतिपक्षको बेला त आइलाग्यो कसलाई प्रधानमन्त्री स्वीकार्ने कुरा हुन्छ, अहिले हामी त्यो खेलमै त छैनौँ। अर्को कुरा एउटा त्यो खेलमा हामी प्रवेश गर्छौँ नि, अनि कुरा गर्छौँ अहिलेको तातो कुरा गरौँ, तपाईँ बोल्न रुचाउनुहुन्छ भने काठमाडौँ महानगरपालिकाका मेयरले म अदालतको आदेश पनि मान्दिनँ राष्ट्र अगाडि छ भनेर भन्नुभएको छ, के छ तपाईँको टिप्पणी? अदालत नमान्ने, कानुन नमान्ने, संविधान नमान्ने नागरिक हुन्छ, मान्नुपर्छ, सबैले मान्नुपर्छ, असहमति हुनसक्छ कुनै पनि निर्णयमा, तर अदालत भनेको हाम्रो न्यायालयको अन्तिम फैसला गर्ने ठाउँ हो, उसका आदेशहरू कतिपय गलत हुन्छ तर उसका आदेशहरू अवज्ञा गर्न पाइँदैन, नमान्न पाइँदैन। देश अगाडि छ, देशको अस्मिता अगाडि छ भन्ने उहाँको तर्क, देश सबैको अगाडि छ। एउटा अलिकति थोरै मैले तपाईँलाई अघि हाम्रो डाक्टर बाबुराम भट्टराई आउँदाखेरि उहाँले चाहिँ अब काङ्ग्रेस एमालेको भएको छैन, नयाँ दलले चाहिँ चुनावबाट अगाडि बढ्छ भन्नुभयो,
उहाँले दल चाहिँ तोक्नु भयो होइन पुराना दलहरूले सत्ता होइन अब नयाँ दलले सरकार बनाउने हो 84 पहिलो कुरा तपाईँहरूलाई के भन्छु भने म आज यहाँ बाबुराम दाईको अथवा चाहिँ रवि लामिछानेजीको अथवा माधव नेपालजीको खण्डन गर्नुमा आएको होइन आज रवि लामिछानेजीको पार्टीलाई शुभकामना दिन द्याट्स अल